नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सेटिङको बलमा सिँढी चढेका निकम्माहरूलाई पावरफुल कुर्सी उपहार टक्र्याउँदा देशले कसरी कसरी क्षति बेहोर्नुपर्छ त्यो कुरा आज तथ्य र आधारसहित भन्दैछु। कुनै दुर्घटना हुनु अघि देशमा कहिल्यै केही हुँदैन जे गरी सेटिङ गर्नेहरूले सौर्य एयरलाइन्सको विमान दुर्घटना भएपछि हिजो फटाफट के गरे त्यसबारे पहिले चर्चा गरौँ। दुर्घटना लगतै प्रधानमन्त्री दुर्घटना स्थल पुगे, मन्त्री परिषदको आकस्मिक बैठक बस्यो, छानबिन आयोग गठन गरियो, आज राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय भयो। सधैँ झैँ यस्तो दुर्घटना फेरि हुन नदिन के गर्नुपर्छ भन्ने सुझाव माग्ने भनियो। दर्शकहरू, अब स्क्रिनमा देखिएका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई हेर्नुहोस्। वरिष्ठहरूको पालो मिच्दै सेटिङका आधारमा यिनलाई 78 साल माघमा प्राधिकरणको महानिर्देशक बनाइयो। त्यसपछि नेपालको उड्डयन क्षेत्रमा भएका क्षतिको विवरण अब सुन्नुहोस्। 79 फागुनमा ताराको ट्विन अटर म्याग्दीमा दुर्घटना भयो, 22 जनाको ज्यान गयो। 79 माघमा यतिको जहाज पोखरामा दुर्घटना भयो, 72 ज्यान गयो। 80 असारमा मनाङ एयरको हेलिकप्टर दुर्घटना भयो, 6 ज्यान गुमाए। अनि हिजो सौर्यको जहाज दुर्घटना हुँदा 18 मृत्यु भयो। यदि अधिकारी काबिल नै भएर महानिर्देशक भएको भए उनले प्राधिकरणमा सिस्टम बसाउँथे होला, यस्तो दुर्घटना पनि हुँदैन थियो होला। यिनले सिस्टम होइन सेटिङ मात्रै गर्थे भन्ने कुराको प्रमाण हिजोको विमान दुर्घटना पनि हो। दर्शकबिन, यस्तो हुँदैन थियो भने इन्जिन जाँचका लागि उडेको जहाजमा गैर प्राविधिक कर्मचारी, उनका पत्नी र एक नाबालिकले कसरी जहाज चढ्न पाए त? नेपालमा जति पनि जहाज दुर्घटना भएका छन् केही अपवादलाई छाडेर बाँकी सबै निकम्माहरूलाई सेटिङका आधारमा संवेदनशील अड्डाको हाकिम बनाउँदाको परिणाम हो। 75 फागुन 15 ताप्लेजुङमा पर्यटन मन्त्री रविन्द्र अधिकारी समेत सवार हेलिकप्टर दुर्घटना हुँदा पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। त्यो बेला प्रधानमन्त्रीले त्यो दुर्घटनालाई पनि भवितव्य मानेर राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिएका थिए, तर त्यो भवितव्य भने थिएन। वायु सेवा क्षेत्रका टाइकुनहरूसँग पर्यटन मन्त्री आफै सेटिङ गर्न हिँड्दाको परिणाम थियो त्यो दुर्घटनामा। तत्कालीन पर्यटन मन्त्री अधिकारीलाई दोषी ठहर गर्नुको सट्टा ओली सरकारले उनलाई शहीद जय गरी शहीद मान्नतिर लागि पर्यो। आफ्नो दक्षताले कलेज पढाइरहेकी अधिकारीकी पत्नीलाई जबरजस्ती राजनीतिमा तानेर अहिले मन्त्री बनाउनु भएको छ। मानौ कि मन्त्रीको कुर्सीमा बस्न कुनै योग्यता, दक्षता, विशेष सिप, ज्ञान, अनुभव केही चाहिँदैन। अधिकारी पत्नीमा मन्त्रालय चलाउने पत्यारिलो योजना, भिजन, क्षमता के हो भन्ने कुरा आजसम्म दुनियाँले महसुस गर्न पाएका छैनन्। फेरि फर्काउँ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीतर्फ नै। अधिकारीलाई महानिर्देशक बनाइँदै गर्दा पनि चर्को विरोध भएको थियो। यिनी पहिले पनि विभिन्न विवादमा उछिएका थिए। महानिर्देशक नियुक्त हुँदा यिनी 42 मात्रै थिए। कतिपयले भने क्षमतावान मान्छेले कम उमेरमै गरेर देखाउँछ, तर प्रदीप अधिकारीले गरेर देखाएको भनेको यिनै यात्रुका लासहरू मात्रै भयो। दर्शकबिन, प्रश्न उमेरको हुँदै होइन, यो जरुरी पनि छैन कि कुनै महत्त्वपूर्ण जिम्मेवारी भएको ठाउँमा जान कपाल फुल्नु नै पर्छ, सुगर प्रेसरको औषधि खाएकै हुनुपर्छ। काबिल भनेर प्रचार गरेर यहाँ जजसलाई ल्याइन्छ ती अक्सर सेटिङमा पैसा बुझाएर नै आएका हुन्छन्। नागरिक उड्डयन प्राधिकरणको एउटा सेटिङले सयौँ लासको थुप्रो हामीले देख्यौँ, जहाँ प्रत्यक्ष मान्छे मर्दैनन् तर योभन्दा पनि भयावह अपूरणीय क्षति हुने अड्डाहरूमा सेटिङका आधारमा मान्छे भर्ती गरिएका विषयमा त चर्चै हुँदैन। धितोपत्र बोर्डको अध्यक्ष बन्न करोड होइन, अर्ब अर्बमा डिल हुन्छ भन्ने यसपटक नै सुनियो। सुनिल पौडेल र विकल पौडेल जस्ता मान्छेलाई सेटिङमा विभिन्न निकाय जिम्मा लगाउँदा अहिले अख्तियारको दराज यिनै पौडेल दाजुभाइका फाइलहरूले भरिएका छन्। यस्ता बोर्ड, समिति, कम्पनी, परिषद, केन्द्र, गभर्नर, राजदूत जस्ता जति पनि निकाय छन् यी सबैतिर बिक्ने भनेको अर्थमा आधारित सेटिङ नै हो, योग्यता, दक्षता, निष्ठा हुँदै होइन। यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ र जनतालाई पनि थाहा छ। यो मान्छेलाई नियुक्त गर्न त्यो मान्छेले यति करोड लिएको थियो भन्ने प्रमाण भेटिँदैन, यही कारण कसैको नाम किटान गर्न नसकिएको मात्रै हो। सत्य कुरा चाहिँ यही नै हो दर्शकबिन। यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हिजो तपाईँहरूले देखाउनु भएको आँसु नै हो, तर त्यसमा मानवीय समवेदना छैन, देश र जनताप्रतिको माया नै छैन, इमान्दारिता पनि छैन। हामी त धेरै के नै गर्न सक्छौँ र के नै भन्न सक्छौँ र आग्रह मात्र के गर्छौँ भने व्यवहार, शैली, बेहोरा र कार्य सम्पादन सबै दृष्टिबाट आफैलाई निकम्मा साबित
गरिसकेका यी प्रदीप अधिकारीलाई तत्काल पदबाट बर्खास्त गर्नुहोस् अनि सेटिङ नगरी काबिल मान्छेलाई प्राधिकरणमा नियुक्त गर्नुहोस् र उसलाई भन्नुहोस् नेपालमा पैसा नबुझाई महानिर्देशक हुने पहिलो व्यक्ति हुनुभएकोमा तपाईँलाई बधाई छ अब सुधार हुने गरी काम गर्नुहोस् हाम्रो हस्तक्षेप हुने छैन क्षमतावान मान्छे राख्नुपर्ने ठाउँमा सबैतिर सेटिङ गर्ने म्यान पावरवालालाई राजदूत बनाउने सरकारी जमिन कब्जा गर्ने जलविद्युतका साहुलाई ऊर्जा मन्त्री बनाउने विवादै विवादमा मुछिएकाहरूलाई कुनै न कुनै उपहार र पुरस्कार दिने अनि अनिष्ट भइसकेपछि राष्ट्रिय झन्डा आधा झुकाएर भएको क्षतिलाई पूर्ताल गर्न सकिन्छ र ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ केही नयाँ विषयहरू छन् केही महत्त्वपूर्ण फलोअप विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको नालीबेलीसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ रिपोर्ट मार्फत यस घटनाको कमी कमजोरीलाई केलाउने प्रयास गर्नेछौँ र थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ र त्यस्तै रुकुमको एउटा घटनाबारेको रिपोर्ट पनि समावेश छ खास गरी एक व्यक्तिलाई सामूहिक आक्रमण गरियो आक्रमणमा परेका मानिसलाई गम्भीर चोट लाग्यो उपचारपछि उनको ज्यान त जसोतसो जोगियो तर उनको मानसिक सन्तुलन भने गुम्यो मानसिक सन्तुलन गुमाएका ती व्यक्तिले अन्ततः आफैले आफ्नो प्राण नै त्यागे तर यस घटनामा संलग्न अभियुक्त विरुद्ध पक्राउ पुर्जी जारी भएको 2.5 वर्ष भइसकेको छ प्रहरीले अझै पक्राउ गर्न सकेको छैन पीडितहरूले प्रहरी प्रभावमा परेको आशंका व्यक्त गरेका छन् र यो संवेदनशील विषय आजको कार्यक्रममा देखाउनेछौँ यसबारे प्रहरीसँग जवाफ लिने कोसिस पनि गर्नेछौँ र त्यस्तै आफ्नै करतुत लुकाउन हाम्रो टिमलाई घुस दिन खोज्ने दुई म्यान पावरले मलेसियामा कामदार अलपत्र पारेको जुन विषय थियो यो विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ हाम्रो रिपोर्टिङपछि वैदेशिक रोजगार विभागले के कस्तो एक्सन लियो त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ र त्यस्तै युएईमा अलपत्र परेका 16 नेपाली युवाहरूको उद्धार भएको सुखद प्रसङ्ग पनि आजको कार्यक्रममा छ र सिजनल भिजामा दक्षिण कोरिया पठाउने भन्दै ठगी गर्ने व्यक्तिको पर्दाफास पनि आजको कार्यक्रममा गर्नेछौँ धेरै विषयहरू समावेश गरेका छौँ यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424 यसै गरी एनसेल नम्बर 9805-7-2424 तपाईँका लागि खुला गरिसकेका छौँ कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट यसअघि हामीले सोधेको प्रश्न थियो दुई नेता पत्नी यसपटक मन्त्री बनेपछि काङ्ग्रेसकी सांसद सुशीला थिङले स्नातकोत्तर योग्यता भए पनि आफूले मन्त्री हुने अवसर पाइन भनेकी छन् मन्त्री हुन चाहिने खास योग्यताबारे सांसद थिङले कुरा नबुझेको भन्न मिल्छ मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो जसअनुसार 65% तालीमा र 35% गालीमा मत जाहेर गर्नुभएको छ अर्थात् मन्त्री हुन चाहिने खास योग्यताबारे सांसद थिङले कुरा नबुझेको भन्न मिल्छ भन्नेमा बढी मत परेको छ तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा विवादमा मुछिएका बादशाह कुर्मीलाई काङ्ग्रेसले लुम्बिनी प्रदेशमा मन्त्री बनाएको छ विवादमा मुछिएका पात्र छान्दै मन्त्री बनाउँदै गर्ने काङ्ग्रेसको यस्तो हरकतले गलत नजिर स्थापित हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय बुधबार बिहान 11 बजेतिर काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान उड्ने बित्तिकै दुर्घटनाग्रस्त भयो दुर्घटना भएको विमानमा सवार 19 जनामध्ये चालक 1 जना बाहेक सबैको मृत्यु भयो विमान आगलागी नभएको भागमा रहेका क्याप्टेन मनिष रत्न साक्येको जीवितै उद्धार गरियो तर त्यसको 50 मिटर टाढा रहेको जहाजको मुख्य भागमा दमकल पुग्नै सकेन जहाँ 18 जना यात्रुहरूको विमानसँगै जलेर मृत्यु भयो यो घटनाले फेरि एकपटक देशको अन्तर्राष्ट्रिय विमानस्थलको हविगत उदाङ्गो बनाइदिएको छ मेन्टेनेन्सका लागि पोखरा लैजान लागिएको जहाजमा सौर्य एयरलाइन्सका प्राविधिकहरू मात्रै रहेको बताइए पनि जहाजमा केही असम्बन्धित मानिसहरू थिए मर्मतमा पठाउँदा नागरिक उड्डयन प्राधिकरणले प्राविधिक टोलीलाई मात्रै अनुमति दिन्छ तर असम्बन्धित मानिसहरू राखेर उडानको अनुमति कसले दिएको थियो त यो हदको लापरवाही गर्ने नेपालका वायुसेवा कम्पनी र प्राधिकरण दुवैलाई घटनाबाट पन्छिने छुट छैन यो विशेष रिपोर्ट हेर्नुहोस्
नेपालमा हुनै हवाई दुर्घटनामा मुख्यतया तीनवटा कारणहरू औल्याइन्छ। पहिलो मौसम र भूगोल, दोस्रो प्राविधिक र तेस्रो मानवीय त्रुटि। बुधबार मौसम सफा थियो। सफा मौसममा सौर्य एयरको विमान चेकअप लिएको केही सेकेन्डमै दुर्घटनाग्रस्त बन्यो। 18 जनाले आगोको मुस्तोसँगै दम तोडे भने पाइलट मनिष रत्न साकेको जीवितै उद्धार हुन सक्यो। मौसम सफा हुनु अन्य कुनै पनि बाह्य कारणले जहाजमा अवरोध आएको नदेखिनुले यो दुर्घटना थप रहस्यमय बनेको छ। केही पूर्व पाइलट र सरकारवाला निकायले प्राविधिक त्रुटि पछि मानवीय त्रुटि भएर दुर्घटना भएको हुन सक्ने संकेत गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम सम्वाद क्लियर फर टेकअफ थियो, अर्थात् एयर ट्राफिक कन्ट्रोलरले जहाज उडाउन अनुमति दिएको केही सेकेन्डमा जहाज उड्यो। उडानको 20 सेकेन्ड अगाडि 11:11 उडान अनुमति पायो। करिब 1250 मिटर जहाज उड्यो। 11:11 नै जहाज उड्यो। करिब 400 फिट उडेर असन्तुलित भयो। 11:11:23 भुइँतिर बजारिन पुग्यो। टेकअप लगेर उडेको 20-22 सेकेन्डमा जहाज बायाँ मोडिएर दाहिनेतर्फ मोडियो र अनियन्त्रित भई भुइँमा बजारिन पुग्यो। सामान्यतया टेकअप लिने बेलामा भन्दा अवतरण गर्ने बेलामा हवाई दुर्घटनाको जोखिम बढी हुन्छ, तर सोमबार सौर्यको जहाज टेकअप गर्ने बेलामा अनियन्त्रित भई दुर्घटना भएको देखिन्छ, जुन आफैमा आश्चर्यको विषय बनेको छ। राइट इन्जिन फेल भएको हुन्छ, राइट इन्जिनमा समस्या आएको हुन्छ र त्यसलाई करेक्सन गरेर उडाउनु पर्ने अवस्थामा त्यहाँ त्यो कुरा राम्रोसँग न एनालाइज गरेर या त छोटो समयमा त्यो सब कुरालाई यो बुझेर पाइलटहरूले रियाक्सन लेट गरेको पनि हुनसक्छ। जानकारहरूका अनुसार जहाजमा दुईवटा इन्जिन हुन्छन्, पाया इन्जिन र दायाँ इन्जिन। कहिलेकाहीँ एउटा इन्जिन फेल हुन सक्छ। दुईवटा इन्जिन फेल हुने सम्भावना भने निकै कम हुन्छ। बुधबारको दुर्घटनामा एउटा इन्जिन फेल भएको हुन सक्ने सम्भावना छ, तर एउटा इन्जिन फेल भए तापनि टेकअप पछि निश्चित उचाइमा लगेर फेरि सफल अवतरण गर्न सकिन्छ। उहाँको त्यो V1 स्पिड उहाँले क्रस गरेर जानुभयो। जानुभएपछि उहाँले चाहिँ त्यो जहाजलाई चाहिँ उहाँको जो एक्सपिरियन्स क्याप्टन हो उहाँ होइन, त्यस कारणले उहाँले त्यो जहाजलाई चाहिँ अब कुनै पनि प्रब्लम आए पनि त्यो जहाजलाई माथि लगेर माथि एउटा सर्टेन सेफ अल्टिच्युड पुगेपछि त्यसलाई चाहिँ रेक्टिफाइड गरेर अब उसले त्यो के अरे त्यो चेकलिस्टहरू गरेर त्यो हेरिसकेपछि फेरि अब उहाँलाई ठिक लागेन भने उहाँ आएर फेरि ल्यान्ड गर्न सक्नुहुन्छ। कि यो कुराहरू प्यासेन्जर फ्लाइटमा हामी गर्दैनौँ, तर सिमुलेटरमा एभ्री 6 महिनामा हामीले यो गर्छौँ। त्यस कारण हिजोको केसमा उहाँबाट त्यो किन हुन सकेन त्यो त भोलि क्याप्टन साकेले भन्नु होला। के त्यस्तो पर्यो त, उहाँकोमा एउटा इन्जिन क्विट भइदियो, त्यसको जुन हिसाबले देखाएको छ त्यो त केही न केही भयो थियो, किनभने उहाँले त्यो डाइरेक्सन कन्ट्रोल गर्नै सक्नु भएको छैन कि जहाजलाई। दुर्घटनाको अर्को सम्भावना भनेको इन्जिनमा आगलागी हुनु हो। यो पनि त्यति ठुलो समस्या होइन। एउटा इन्जिनमा आगलागी भएमा नियन्त्रण गर्न सकिन्छ भने निश्चित दूरीमा लगेर अवतरण गर्न पनि सकिन्छ। सिङ्गल इन्जिनमा आगलागी भएर सफल अवतरण भएका घटनाहरू प्रशस्तै छन्। अर्को सम्भावना भनेको कन्ट्रोल जाम हो। जहाज टेकअप लिएको अवस्थामा कमसेकम स्पिडमा हुन्छ, केही कारणले स्पिड घटेर बढाउनु परेमा नोज डाउन गर्नुपर्ने हुन्छ, तर कन्ट्रोल जाम भएको खण्डमा भने स्पिड बढ्दैन, भएको स्पिड पनि घट्न जान्छ र दुर्घटना हुने सम्भावना हुन्छ। बुधबारको दुर्घटनामा जहाजको फ्लाइट डेटा रेकर्ड FDR र पाइलट तथा ATC बीचको सम्वाद रेकर्ड गर्ने ककपिट भोइस रेकर्डर CVR पनि फेला परिसकेको छ। बुधबार सरकारले पूर्व महानिर्देशक रतिस्तनलाल सुमनको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिसकेको छ। दुर्घटना के कारणले भयो यो अनुसन्धानबाट खुल्नेछ। उडानका पाइलट मनिष रत्न साकेको पनि जीवितै उद्धार भएका कारण उनीबाट पनि यो दुर्घटनाको कारण खुल्नेछ। 1 महिनादेखि उडान भरेको थिएन जहाजले। मर्मत सम्बन्धी अन्तर्राष्ट्रिय नियम अनुसार सबै जहाजहरू निश्चित दूरी उडान पछि मर्मत गरिन्छन्। मर्मत तालिका अनुसार यो जहाजको सी चेकमा पठाउनु अघि अझै करिब 2 महिना उडाउन मिल्थ्यो। यद्यपि यो जहाज 1 महिना अघिदेखि ग्राउन्डेड थियो। यस विषयमा सोद्धा एयरलाइन्सले सबै अनुसन्धानबाट खुल्ने जवाफ दिएको छ। यसको करिब करिब 200 घन्टा बाँकी थियो। 200 घन्टा भनेको हाम्रो उडान अवधिले हेर्नुहुन्छ भने 2-3 महिना अझै जाने। यो नियमित उडान चाहिँ अहिले भइरहेको छैन। यो करिब 30 दिन अगाडि हामीले यसलाई ग्राउन्ड गराएको छौँ होइन, अन्य केही कारणले। त्यो कारण चाहिँ खोल्न मिल्दैन सर। के कारणले चाहिँ तपाईँहरूले चाहिँ ल्यान्ड गर्नुभएको थियो? होइन, अहिले यति डिटेलमा नजाउँ होइन। उद्धारमा ढिलाइ, दुर्घटना स्थलमा VIP को भिड।
नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा पनि उद्धारमा ढिलाइ भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। विमान दुई टुक्रा हुँदा अगाडिको भाग ककपिट भिरमा अड्किएको थियो, पछिल्लो भाग भने 50 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनाको 2 मिनेटपछि विमानस्थलमा तैनात सुरक्षा कर्मीको टोली घटनास्थल पनि पुग्यो, तर उनीहरूले तत्काल ककपिटतिरको भागको मात्रै आगो नियन्त्रण गर्न सके, जहाँबाट पाइलटको जीवितै उद्धार गर्न सकियो। पछाडिको भाग खसेको ठाउँमा न एम्बुलेन्स समयमा पुग्न सक्यो न त दमकल नै। सुरक्षा कर्मीले करिब 15 मिनेटपछि मात्रै दमकल र एम्बुलेन्सको टोली पुर्याएका थिए। त्यस ठाउँबाट 16 जनाको शव निकालिएको थियो। यसरी बाटो बनाएर मात्रै दमकल त्यस ठाउँमा पुग्न सकेको थियो। मर्मतमा पठाउँदा प्राधिकरणले प्राविधिक टोलीलाई मात्रै अनुमति दिन्छ, तर बुधबारको दुर्घटना भने केही असम्बन्धित मानिसहरूलाई पनि नियम विपरीत उडानको अनुमति दिइएको थियो। सौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्माका साथै उनकी पत्नी प्रिजा खतिवडा र छोरा अधिराज शर्मा पनि उक्त विमानमा थिए। दुर्घटनामा परि मनुराज, उनकी पत्नी र छोरा सहित एकै परिवारका 3 जनाको मृत्यु भएको छ। दर्शकहरू, यो दुःखद घटनाबारेको रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। खास गरी यस सम्बन्धमा हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हाम्रो यस विषयमा कुराकानी गर्ने तय पनि भएको छ। हाम्रो टिमका साथीहरूले उहाँसँग समय पनि लिनुभएको थियो, तर अहिले भने उहाँको फोन लागिरहेको छैन, स्विच अफ बताएको भनेर मलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूले जानकारी दिइरहनु भएको छ। टेलिफोन सम्पर्कमा जोडेका छौँ, पूर्व मन्त्री सुदन किरातीलाई जोडेका छौँ, उहाँसँग कुराकानी गर्छौँ। आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। सुदन किरातीज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब सबैभन्दा पहिले त माननीयज्यूलाई मेरो प्रश्न के छ भने, समितिको बैठकमा आज तपाईँ रिसले चुर हुँदै त्यो बैठक छोडेर हिँड्नुभयो, के कारणले हो यसबारे बताइदिनुहोस् त। यहाँ आफ्नो कुराहरू प्रस्तुत गरिरहँदाखेरि, हजुर, एजेन्डामाथि मैले आफ्नो कुराहरू राखिरहँदाखेरि सभापतिज्यूबाट चाहिँ अलिक बाहिर संसदीय व्यवहार र शब्द प्रयोग गर्नुभयो, हजुर, त्यसमा मैले विमति राखेँ, हजुर, र म निस्किएँ। ठिक छ, अब दुर्घटनाको कुरा जोडौँ। हिजोको दुर्घटना को सम्बन्धमा तपाईँको फाइन्डिङ के छ, किनभने वर्षेनी यसरी दुर्घटनाहरू भइरहेको स्थिति छ, यो नियन्त्रण हुन सकिरहेको छैन, हुनका लागि चाहिँ नि अब मौसमलाई कहिलेकाहीँ दोष दिने अनि त्यस पछाडि चालकहरूलाई दोष दिने गरिन्छ। हिजोको घटनामा तपाईँको फाइन्डिङ के हो, किनभने तपाईँ पनि आफू यो मन्त्रालय सम्हालिसकेको व्यक्ति, तपाईँले के आफ्नो धारणा बनाउनु भएको छ? अब यो 7.5 दशकको इतिहासमा 5-7 दर्जनभन्दा बढी एक्सिडेन्टहरू नेपालको आकाशमा भएको छ, हजुर, र पछिल्लो समयमा पनि अलिक तपाईँको चाहिँ एक्सिडेन्टहरू बढेको छ, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै सन्देश राम्रो गएको छैन, हजुर। अब यो कुनै व्यक्ति र संस्थालाई मात्रै दोष्ने भन्दा पनि यसको के भन्ने संरचनागत र प्रणालीगत सुधारै हामीले गर्नुपर्छ, ऐनहरूमा व्यवस्था गरेर यसलाई जानुपर्छ। यो दुःखद घटना हो, यस्तो घटना अब दोहोरिनु हुँदैन र हामीले संरचनागत सुधार गर्नुको निम्ति ढिलो पनि गर्नु हुँदैन। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको दुर्घटनामा पनि उद्धार कार्य निकै ढिलो भयो, ढिलो गरी भयो, केहीहरूको ज्यान चाहिँ जोगाउन सकिन्थ्यो भन्ने खालको कुरा पनि आएको छ, त्यसलाई कसरी लिनुभएको छ, किन चुक्यौँ हामी? विभिन्न कोणबाट विषयहरू घटनापछि उठ्ने नै भयो, हजुर। अब यो सबै कुरा स्वतन्त्र छानबिन समितिले, आयोगले यसको प्रतिवेदन ल्याउनेछ। अहिले हामीले यी विषयहरूमा अनावश्यक चासो बढाउने हो भने त्यसले छानबिनमाथि अनावश्यक दबाब पर्न सक्छ, तर यस्ता छानबिन समितिले छानबिन मात्रै गर्ने, पानीको पानी स्वतन्त्रपूर्वक ढङ्गले छानबिन चाहिँ हुनुपर्छ भन्ने कुरा आज पनि समितिको बैठकमा मेरो तर्फबाट र सबै साथीहरूको तर्फबाट कडाइका साथ राखिएको छ। तर एउटा विडम्बनाको विषय के छ भने नि, दुर्घटनापछि छानबिन समिति बन्छ, छानबिन समितिले प्रतिवेदन बुझाउँछ, त्यसको उचित कार्यान्वयन हुँदैन र फेरि अर्को पटक दुर्घटना हुन्छ र फेरि छानबिन समिति बन्छ, फेरि प्रतिवेदन हुन्छ, यो कहिलेसम्म चलिरहने हो? यसको कार्यान्वयन त भएको देखिँदैन कहिले पनि, छानबिन समिति बनाउनु तपाईँले भने जस्तो पनि होला, हजुर, आम जनताको गुनासो पनि यही माथि छ। अब त्यस्तो हुनु हुँदैन, अब आउने प्रतिवेदनहरू
अब व्यवहारमा कार्यान्वयन पनि हुनुपर्छ। तर जनताले के भनिरहेका छन् भने सेटिङको बलमा खास गरी निकम्माहरूलाई चाहिँ यस्ता पावरफुल कुर्सीमा लगेर चाहिँ नि राख्दाखेरि यस खालका घटनाहरू हुने गर्दछन् भनेर भनिएको छ। किनभने काबिल मान्छेलाई त्यहाँ बनाएको भए, उसलाई राखेको भए, उसले सिस्टम बसाउँथ्यो होला, यस्ता दुर्घटनाहरू न्यूनीकरण हुन्थ्यो होला भनेर भनिएको छ। त्यस्तै हो त, सेटिङका बलमा निकम्माहरूलाई चाहिँ नि त्यहाँ यो तपाईँले भनेको पक्षमा पनि आंशिक सत्य छ हजुर, र समग्रमा सत्यहरू अरू पनि छ। अरू के के छ? ऐन कानुनदेखि लिएर यसको सिस्टम बचाउने कुरामा पनि हामी चुक्नु हुँदैन हजुर। हाम्रो संरचना र व्यक्तिहरूमा काम गर्ने शैली संस्कृति पनि छैन। तपाईँले भनेको कुरा पनि सत्य हो र योसँगै अरू पनि धेरै सत्यहरू छन्। यसलाई हामीले एकसाथ सुधार्नुपर्छ। हस्, यहाँलाई समय र यो संवादका लागि धेरै धेरै धन्यवाद माननीयज्यू। ल हस्, धन्यवाद है। हामीले अहिलेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई यस विषयमा कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँले हामीलाई समय पनि दिनुभएको थियो, बोल्छु पनि भन्नुभएको थियो, हाम्रा साथीहरूले समय लिनुभएको थियो, तर बारम्बार अहिलेसम्म उहाँलाई फोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ तर उहाँको फोन लागेको छैन। यसरी जिम्मेवार निकायमा बसेका मेन मन्त्रीहरूले हामीलाई समय दिनुभयो तर उहाँ बोल्नबाट पन्छिनु भयो, यो भन्न हामी विवश भएका छौँ। खैर, आगामी दिनमा जनताका तर्फबाट उठेका यी प्रश्नहरू फेरि पनि हामी मन्त्रीज्यू समक्ष राख्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। रुकुम चौरजहारीमा भएको नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा माओवादी सांसद जनार्दन शर्मा नै पीडकको पक्ष लिएर राजनैतिक पहुँचको आधारमा दोषीलाई उन्मुक्ति दिने खेलमा लागेका थिए। अन्तर्जातीय प्रेमका नाममा भएको उक्त बर्बर घटनालाई समेत शर्माले राजनैतिक रङ दिएर ढाकछोप गर्ने प्रयास गरेका थिए। अहिले फेरि रुकुमकै अर्को घटनामा पीडित परिवारले शर्माको नाम जोडेका छन्। 78 असोज 13 8 बिस्कोट नगरपालिकाका 23 वर्षीय कर्णबहादुर बोहरामाथि 4 जनाको समूहले साङ्घातिक आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते भएका बोहराको उपचारपछि ज्यान त जोगियो तर मानसिक स्वास्थ्यमा गम्भीर असर परेपछि बोहरा आफैले भिरबाट हाम फालेर आफ्नो प्राण नै त्यागे। उनीमाथि आक्रमण गर्नेहरूमाथि पक्राउपुर्जी जारी भएको 2.5 वर्ष भइसक्यो। प्रहरीले पीडित परिवारलाई भनिरहेको छ, हामी अभियुक्तलाई खोज्दैछौँ, तपाईँहरूलाई जसरी पनि न्याय दिन्छौँ, तर प्रहरीको नजरमा फरार भनिएका ती अभियुक्तहरू खुलेआम छाती फुलाएर गाउँमै घुमिरहेको खबर छ। यस प्रकरणमा माओवादी नेता जनार्दन शर्मा र स्थानीय जनप्रतिनिधिको राजनैतिक कनेक्सन र त्यस्तै प्रहरीको शङ्कास्पद भूमिकाबारे पनि हामीले केही विषय समावेश गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। 2078 असोज 13 दिउँसो करिब 4:30 बजे रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 3 सालखदीका 23 वर्षीय कर्णबहादुर बोहरामाथि 4 जनाको समूहले साङ्घातिक आक्रमण गरे। कर्णबहादुरलाई लखेटी खुकुरी प्रहार गरे। खुकुरी प्रहारबाट कर्णबहादुरको टाउको, गर्दन, चिउडो, ढाड लगायतका भागमा गम्भीर चोट लाग्यो। मरणासन्न अवस्थामा खुकुरी प्रहार भइरहेको गाउँले देखेपछि उनको उद्धार गरे। नजिकैको अस्पतालमा उपचार सम्भव नभएपछि हेलिकप्टर मार्फत कौलपुर मेडिकल कलेज पुर्याएर उनको उपचार गरियो। चोट यति गम्भीर थियो कि कर्णबहादुरको ज्यान त बच्यो तर गम्भीर प्रकृतिकै चोटका कारण उनको मानसिक अवस्था गुम्यो। मानसिक अवस्था खलबलिएका कर्णबहादुरले त्यसको 1 महिनापछि भिरबाट हाम फालेर आफ्नै प्राण त्यागे। प्रहरीको अनुसन्धान प्रतिवेदन, घटनास्थल मुचुलका घाइतेको कागज, खाउजाज केस फारम लगायतका आधार प्रमाणले सोही ओडाका वीरेन्द्र विक, गोपाल विक, विष्णु विक र महेन्द्र विक विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो। यो घटना भएको 2.5 वर्ष बितिसकेको छ तर संलग्नहरूलाई हालसम्म प्रहरीले पक्राउ गरेको छैन। यही गुनासो लिएर उनका भाइ बुहारी हाम्रो कार्यालयमा पुगेका छन्। मेरो दाइलाई चाहिँ ग्राउन्डमा भलिबल खेल्न जाने भनेर बोलाएर ल्याएर अनि खुकुरी परार गरे। सबैले खुकुरी पराएर बचाऊ भन्दा भन्दै भाग्दाखेरि पनि, मामाको घरमा बस्दाखेरि पनि, अनि त्यसो ढोका लाएर गर्दा पनि तिनीहरूले ढोका फुरेर गएर काटेर बचाऊ बचाऊ भन्दा पनि मऱ्यो मारे भनेर यिनीहरूले फरार भए। मारेर फरार भइसकेपछि एउटा काट्ने चाहिँ गोपाल विक, 2 गोपाल विक, एउटा महेन्द्र विक। त्यो कुरा त अब सबैभन्दा ठुलो कुरो न्याय पाउनु पऱ्यो। अब यत्रो वर्ष भइसक्यो, अहिलेसम्म न्याय पाउनु भएको छैन, उहाँहरूले न्याय पाउनु पऱ्यो। खुकुरी प्रहार गर्ने माओवादी उडा अध्यक्षका भाइ जनार्दनको कनेक्सनका कारण पक्राउ नपरेको पीडित परिवारको गुनासो।
ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दामा अदालतबाट पक्राउ पर्जे जारी हुँदा पनि प्रहरीले पक्राउ गर्न नचाहेको आरोप पीडित परिवारको छ। तीन नम्बर वडा अध्यक्ष केशरमान विक र माओवादी केन्द्रका सांसद जनार्दन शर्माको दबावमा अभियुक्तहरूलाई पक्राउ नगरिएको आरोप उनीहरूको छ। घटनामा संलग्न मध्येका गोपाल विक वडा अध्यक्ष केशरमान विकका भाइ हुन्। पीडितका अनुसार अन्य एकजना उनका सालुनाता पर्छन् भने दुईजना भान्जानाता पर्छन्। जनार्दन शर्मा पनि रुकुम पश्चिमबाट निर्वाचित माओवादी केन्द्रका सांसद हुन्। जनार्दनको राजनैतिक कनेक्सनका कारण प्रहरीले अभियुक्तलाई पक्राउ गर्न नचाहेको गुनासो पीडित परिवारको छ। पक्राउ पुरी जाहिर भएको यति 2074 तीन वर्ष भइसक्यो, अहिलेसम्म पक्रिँदैन। उनीहरूको पावरमा चल्छ, जनादनले फोन गरिदिन्छ, यदि पुलिसले पक्रिन ल्यायो भने जनादनले फोन गरिदिन्छ। अहिले चाहिँ अब डिएसपी नयाँ डिएसपी माओवादीको अहिले अभियुक्तहरू निर्धक्क गाउँमा घुमिरहेका छन्। पीडित परिवार न्यायका लागि गृह मन्त्रालयसम्म पुग्ने जानकारी पाएपछि उनीहरूले मृतकका भाइलाई पनि ज्यान लिने धम्की दिने गरेका छन्। यही त्रासका कारण मृतकका भाइ समीर बोहरा आफ्नो गाउँ जान समेत डराएका छन्। यो धम्की दिएको दुई तिन हप्ता भयो, मलाई चाहिँ तेरो जाइलाई जसरी काटेको छु त्यसरी नै तेरो पनि खुट्टा काटेर उ गर्छु, तेरो काल आइसक्यो भनेर भनिदिनु धम्की दिन्छ। त्यस्तै अब गाउँमा जाने परिस्थिति नै छैन मेरो, यदि म बाटोमा एक्लै हिँड्ने भने तिनीहरूले के गर्लान् भन्ने डर हुन्छ। पृष्ठभूमि बुझ्दा खानेपानी मुहान सम्बन्धी पुरानो विवादका कारण घटना भएको थियो, तर ज्यान मार्ने नियतले सामूहिक आक्रमण हुनु, खुकुरी प्रहारबाट कर्णबहादुर गम्भीर घाइते हुनु, अङ्गभङ्ग हुनु, खुकुरी प्रहार गर्नेको पहिचान हुनु, तर पक्राउ पुर्जी जारी भई 2.5 वर्षसम्म अभियुक्त पक्राउ नपर्नुले प्रहरीको भूमिकामाथि पनि गम्भीर प्रश्न उब्जिएको छ। त्यसमाथि अभियुक्तहरूलाई राजनैतिक संरक्षण मिल्नुले पनि आफूहरूमाथि अन्याय भएको महसुस पीडित परिवारले गरिरहेका छन्। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गरिहाल्छौँ। यति बेला टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी प्रमुख नवराज पोखरेललाई। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब सबैभन्दा पहिले त कर्णबहादुर बोहरामाथि साङ्घातिक आक्रमण गर्ने व्यक्तिहरू अहिलेसम्म किन पक्राउ परेनन्? किन पक्राउ परेनन् भन्ने भन्दा पनि यो 2078 सालको घटना हो। हजुर। र म आएको 4 महिना मात्रै भएको छ, यो म 4 महिनाको बिचमा मैले धेरै प्रयास गरेको छु। हजुर। र 4 महिनाको बिचमा मैले धेरै प्रयास गर्दाखेरि उहाँहरूलाई 2-3 पटक म त्यहाँ चाहिँ पक्राउ गर्ने चाहिँ प्रयास गरेको छु। तपाईँले के प्रयास गर्नुभयो सर? गाउँमा छाती फुलाएर हिँडिरहेका छन् भन्ने सूचना आएको छ, मृतकका भाइलाई पनि मारिदिन्छु भनेर धम्की दिँदै आएका छन् रे, तपाईँहरू भन्दै हुनुहुन्छ कि मारिदिन्छु भन्दै भनेर धम्की दिने कुरा अब उहाँहरूले कसरी कहाँबाट ल्याउनु भएको छ त्यो कुरा मलाई थाहा भएन। हजुर। त मैले एउटा सादा पोसाको टिम बनाएर 3 पटक पठाएँ र 1 पटक स्वयं म आफै पनि गएको छु त्यहाँ। अहिले बर्खाको समय भएर त्यहाँ जान सक्ने अवस्था पनि छैन, बाटो अवरोध भएको छ। यो जिल्ला प्रहरी कार्यालय झन्डै 86 किलोमिटर टाढा पर्छ, यो बर्खाको समयमा जानलाई हामीलाई 12-13 किलोमिटर भन्दा टाढा हाम्रो गाडी सवारी साधन जान सक्दैन, त्यहाँबाट पैदल जाँदा पनि 1.5-2 दिन लाग्ने अवस्था छ। भनेपछि ती मान्छेहरू त्यही ठाउँमा छन् भन्ने सूचना तपाईँहरूलाई छ, तर तपाईँहरू बाटो अवरोध भएका कारणले मलाई कसैले दिएको छैन, अहिले हजुरले दिनुभएको छ। ती मान्छेहरू कोही कतै इन्डियामा छन्, कोही कहीँ बाहिर छ भन्ने कुराहरू आएको छ। तपाईँहरूको नजरमा फरार छन् यिनीहरू? फरार छन् यिनी मात्रै होइन, जिल्ला प्रहरी कार्यालयले जिल्लाभरिमा रहेका पेन्डिङ 107 वटा मुद्दा मध्ये 319 जना फरार अभियुक्तहरू छन् रुकुम जिल्ला प्रहरी कार्यालयमा हामीलाई सम्मानित जिल्ला अदालतले दिएको डाटा अनुसार। उनीहरू 319 जना मध्ये हामीले यो असार महिनामा फरार अभियुक्त पक्राउ गर्ने अभियान चलाइसकेपछि हामीले 47 जनालाई पक्राउ गर्न सफल भएका छौँ, र ती मान्छेहरूलाई पनि हामी क्रमशः समात्छौँ। उनीहरू गाउँमै छन् भनेर पीडितका परिवारले भनिरहेका छन्। डिएसपी साहब, उनीहरू गाउँमै छन् भनेर पीडितका परिवारले भनिरहेका छन्। उनीहरू साँच्चै फरार छन् कि अथवा प्रहरीको नजरमा मात्रै फरार भएका हुन् त? यहाँनिर छ भनेर मलाई लोकेसन देखाइदिनु पर्यो। मैले त बारम्बार यो अनुसन्धानको विषय भएको भएर यो अनुसन्धानमा मैले धेरै बोल्न मिलेन। हजुर। उहाँहरूले हरेक दिन कहाँनिर छन् भनेर हामीलाई लोकेसन देखाइदिएपछि म त्यहाँ प्रहरी खटाउँछु त। तर पीडित परिवारले तपाईँको भूमिकामाथि शङ्का गरेका छन्। डिएसपी साहब, तपाईँको भूमिकामाथि शङ्का गरेका छन्। राति राति घटना मिलाउन हुने गरेको जुन बैठक छ, त्यो बैठकमा तपाईँ जानुहुन्छ भन्ने किसिमको आरोप पनि छ, के वास्तविकता? छैन छैन, कुनै पनि बैठक कहीँ पनि भएको छैन। हजुर। अहिलेसम्म कुनै पनि बैठक कुनै पनि ठाउँमा भएको छैन। हजुर। कोही कसै पीडित बाहेक पीडितलाई पनि मैले भेटेको छैन, पीडकलाई पनि भेटेको छैन। पीडकलाई भेट्ने कुरा पनि किन भएन भने पीडक आफैलाई मैले पक्राउ गर्नुपर्ने अवस्था छ।
अनि कहीँ कतै राजनीतिक दबाब त आएको छैन नि, किनभने अहिलेसम्म म आएको चार महिना नेताहरूले कुनै पनि राजनीतिक दलको प्रतिनिधिहरूले यिनीहरूलाई पक्राउ गर्न हुँदैन भनेर मलाई राजनीतिक रूपमा कुनै पनि दबाब आएको छैन। नेपाल प्रहरीले त्यस्तो राजनीतिक दबाबलाई स्वीकार पनि गर्दैन। अब कसरी आश्वस्त पार्न चाहनुहुन्छ यो पीडित परिवारलाई, कसरी आश्वस्त पार्नुहुन्छ? छोटोमा मैले आश्वस्त पार्दाखेरि उहाँको पीडितको एकजना भाइ हुनुहुन्छ, उहाँले मलाई बारम्बार फोन गर्नुहुन्छ, उहाँ काठमाडौँमा राजधानीतिर हुनुहुन्छ हजुर। उहाँलाई मैले के भन्छु भने मैले बारम्बार भन्ने गरेको छु, मैले जति सक्यो मैले प्रयास गरिराखेको अवस्था छ र म मेरो टोलीलाई मैले परिचालित गरेको छु, म आफै पनि खट्छु, उहाँहरू आउनुहोस् मलाई सहयोग गर्नुहोस् लोकेसन दिनुहोस्, मैले समात्ने कुरामा कुनै पनि कसर बाँकी राख्ने छैन। फरार अभियुक्त भनेको कानुनको नजरमा फरार अभियुक्त नै हस्। डिएसपी साहब समय र सम्वादका लागि धन्यवाद। छोटो कुराकानी मैले यहीँ टुङ्ग्या, यस विषयलाई फलोअप गर्नेछौँ। तपाईँले गम्भीरतापूर्वक अनुसन्धान गर्नुहुनेछ, फरार भनिएका व्यक्तिहरूलाई पक्राउ गर्न प्रहरी सक्षम हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ, किनभने 2.5 वर्षदेखि प्रहरीले पक्राउ गर्न सकेको छैन, उसको कार्यक्षमतामाथि पनि ठुलो प्रश्न उठेको छ, गाउँमै मान्छे घुमिरहेका छन् भनेर भनिएको छ। म तपाईँसँग बिदा माग्छु, यस विषयलाई फलोअप गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। रोजगारीको प्रलोभन दिएर जनहित 3-4 लाखसम्म असुल्ने तर नेपाली श्रमिकलाई मलेसिया पुर्याएर बिचल्लीमा पार्ने काठमाडौँका 2 मेन पावर कम्पनी रेडियन्ट ओभरसिज र बोर्डवे ओभरसिजको करतुत हामीले कार्यक्रममा सार्वजनिक गरेका थियौँ। आफ्नो धन्दा लुकाउन हामीलाई समेत पैसाको बिटोले किन्न खोज्ने यी 2 मेन पावरका सञ्चालकहरूको पर्दाफास स्टिङ अपरेसन मार्फत गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेको भोलिपल्ट चाहिँ वैदेशिक रोजगार विभागले म्यानपावरको कार्यालयमा पुगेर सञ्चालकहरूलाई स्पष्टीकरण सोधेपछि दुवै कम्पनीले आफ्नो कमजोरी स्वीकार गर्दै 1 हप्ताभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। 142 जना युवालाई मलेसियामा अनपत्र पारेको विषय लुकाउन पैसाको बिटोले सिधा कुराको मुख थुन्ने कुचेष्टा गर्ने म्यान पावर कम्पनीले 1 हप्ताभित्र पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको भीमसेन गोलामा रहेका रेडियन्ट ओभरसिज र बोर्डोय ओभरसिज इम्प्लोइमेन्ट सर्भिसले वैदेशिक रोजगार विभागलाई स्पष्टीकरण दिँदै 1 हप्ताभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। उनीहरूले सर्ट आउट गर्नका लागि प्रयत्न गर्छौँ भनेका छन् र अहिले हामीले स्पष्टीकरण सोधेर पठाएर उनीहरूले स्पष्टीकरण पनि दिइसकेको अवस्था छ, बयान पनि दिइसकेको अवस्था छ र अहिले हामी 1 हप्ताभित्र यो सर्ट आउट गर्छौँ। सर सरहरूको पनि हेल्प चाहिन्छ, कुटनीतिक तहको हेल्प चाहिन्छ, त्यो गर्नुभयो भनेदेखि हामीलाई अलिक सहयोग हुन्छ, त्यो गरिदिनु होला। अब हामीले पनि कम्पनी त्यस्तै परेछ सर भनेर भनेका छन्। नेपालबाट चर्को शुल्क असुलेर मलेसिया पुर्याउने तर मलेसियामा काम तलब नदिएर अलपत्र पार्ने म्यान पावरको करतुत हामीले यसअघिको श्रृङ्खलामा प्रसारण गरेका थियौँ। यी दुवै म्यान पावरले रिपोर्ट प्रसारण नगरिदिन आग्रह गर्दै हामीलाई समेत घुस दिन खोजेको विषयमा स्टिङ अपरेसन गरेपछि वैदेशिक रोजगार विभागको ध्यान आकर्षण गराएका थियौँ। त्यसको भोलिपल्टै अर्थात् सोमबार विभागले म्यान पावरमा अनुगमनका लागि कर्मचारी खटाएको थियो। अनुगमनका क्रममा पनि एउटा कम्पनीबाट 100 जना र अर्को कम्पनीबाट 41 जना मलेसिया अलपत्र पारेको खुल्न आएको छ। विभागले स्पष्टीकरण सोधेपछि दुवै मेन पावर कम्पनीले आफ्नो कमजोरी स्वीकार गर्दै 1 हप्ताभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उता मेन पावरले पठाएको सप्लाई कम्पनीले युवाहरूको पासपोर्ट समेत कब्जा गरेको पाइएको छ। यस्तो अवस्थामा युवाहरूलाई नेपाल फर्किन र मलेसियामै अर्को काम गर्न पनि कठिनाई भइरहेको छ। अब मलेसिया स्थित नेपाली दूतावासको समन्वयमा पासपोर्ट निकाल्ने काम हुनेछ। मेन पावर कम्पनीले अन्य कम्पनीमा काम लगाउने वा नेपालमा फर्किँदा क्षति रेडियन्ट मेनपावर कम्पनी विरुद्ध यसअघि पनि उजुरी कारबाही हुनबाट जोगिएको थियो। 100 जना युवालाई अलपत्र पार्ने रेडियन्ट म्यान पावरको विषयमा यसअघि नै विभागमा उजुरी परेको पाइएको छ। तर म्यान पावर विरुद्ध कारवाहीको प्रक्रिया भने अगाडि बढेको थिएन। यसरी चर्को शुल्क असुलेर विदेशमा अलपत्र पार्ने म्यान पावरको धन्दा सधैँका लागि बन्द गर्ने काम कारवाहीमा रोक लगाउने वा म्यान पावर नै खारेज गर्नेसम्मको तयारी विभागले गरेको छ। बोडोय ओभरसिजका मुख्य सञ्चालक राकेश ढकाल हुन् भने रेडियन्ट ओभरसिजका सञ्चालक मध्येका 1 शिवकुमार कार्की हुन्। दुवै म्यान पावरले प्रति व्यक्ति 3-4.5 लाख रुपियाँ असुलेर कामदारहरूलाई मलेसियामा पुर्याएका थिए। तर रोजगारदाता कम्पनीले काम नदिएपछि उनीहरू अहिले बन्दी सर बस्न बाध्य छन्। दर्शकहरू, यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। जबसम्म यी युवाहरूको समस्या समाधान हुँदैन, म्यान पावर कम्पनीले ती युवालाई नेपाल फर्काउने हो अथवा त्यहीँ राम्रो सम्झौताअनुसारको काम दिने हो,
यी दुई कुरामा आफ्नो निर्णय गरोस्। त्यस पछाडि यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप पक्कै पनि गर्नेछौँ। एक हप्ताको समय दिइएको छ समस्या समाधान गर्नको निमित्त, विभागले पनि यसमा अनुगमन गरेको छ, स्पष्टीकरण सोधेको छ। यो विषयलाई हामी पनि फलोअप गर्नेछौँ। हाम्रो कन्सर्न युवाहरूको समस्या समाधान जसरी पनि हुनु पऱ्यो भन्ने हो, त्यसबाहेक अरू केही पनि छैन। यसलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, भिडियो कलमा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम? सुपर मार्केटमा भनेर लगाएको भिजा, अनि त्यसपछि अनि उसले चाहिँ डेढ महिनापछि एउटा लेबर कार्ड हाल्यो। हजुर, त्यसपछि हामीलाई कति 60-60 हजार रुपियाँ हाल तिमीहरूको सुपर मार्केटमा भिजा आयो भने उसले, अनि त्यसपछि हामीले चाहिँ हालिदिउँ कति 60-60 हजार रुपियाँ हालिदिउँ। हजुर, त्यसपछि अनि पछि त्यसले बिल्डिङ लेबरको भिजा हाल्यो त्यो एजेन्टले चाहिँ। त्यसपछि भन्यौँ कि दाइ यो त बिल्डिङ लेबरमा हामी जाँदैनौँ भन्दाखेरि चाहिँ उसले भन्यो कि इलेक्ट्रिसियन हेल्पर हो, तिमीहरूको भित्रै काम हुन्छ, एसीमा काम हुन्छ भनेर पठायो। हजुर, अनि उतादेखि रुकुमदेखि आएर, अनि त्यसपछि रुकुमदेखि काठमाडौँ पुग्नको भोलिपल्ट थियो फ्लाइट हाम्रो, अनि त्यसपछि उसले चाहिँ भन्यो कि पैसा दियौँ होइन, अनि त्यसपछि हामीहरूसँग पासमा पनि थिएन पैसा, अनि त्यसपछि उता घरदेखि हामीलाई पठायौँ। हजुर, अनि यहाँ आएर, अनि त्यसपछि कम्पनी पनि राम्रो रहेन, सेलरी पनि बढ्दो रहेन, 12-15 हजार रुपियाँ बढ्ने रहेछ। कुन देशमा हुनुहुन्छ तपाईँ अहिले? अहिले दुबईमा हुनुहुन्छ। हस्, कम्पनीको डिटेल्स हामीलाई पठाउनु होला, हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। दर्शक मानवहरू, उहाँलाई हामी सम्पर्क गर्नेछौँ, हाम्रो टिमको साथीहरूले सम्पर्क थप डिटेल बुझेर उहाँको समस्या पहिचान गरेर मद्दत गर्ने कोसिस गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, यो पनि वैदेशिक रोजगारीसँगै सम्बन्धित विषय छ। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जाने खास विधि र प्रक्रिया छ। भाषा परीक्षा त अनिवार्य र पहिलो शर्त नै हो। यो प्रक्रिया पुरा गरेपछि दक्षिण कोरिया जानेहरूले आफ्नो केही खर्च बाहेक कुनै ठुलो रकम कतै बुझाइरहनु पर्दैन, यो कुरा प्रायलाई थाहा पनि छ। तर सिजनल भिजाको नाममा केही लाख बुझाएपछि दलालहरूले नै दक्षिण कोरिया पुर्याइदिन्छन् भन्ने विश्वासमा परेका युवाहरूलाई धनकुटाका विवश बस्नेत भन्ने व्यक्तिले लाखौँ ठगेका छन्। 3 वर्षसम्म पनि दक्षिण कोरिया नपठाएपछि पीडितहरू कानुनी उपचार खोजिरहेका छन् र आफ्नो पीडा सुनाउन News24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। विवश पोखरेलले कसरी लाखौँ ठगेर अहिले आफै सम्पर्क विहीन भयो त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सिजनल भिसामा दक्षिण कोरिया पछाउने भन्दै धनकुटाका विवश बस्नेतले लाखौँ रुपियाँ ठगी गरेको पाइएको छ। कोरियामा कृषि क्षेत्रमा काम लगाउने आश्वासन दिएर 3 दर्जन बढी युवाबाट लाखौँ रकम ठगी गरेका बस्नेत अहिले पीडितहरूबाट सम्पर्कविहीन भएर बसेका छन्। बस्नेतले 2079 साल मङ्सिर 16 युवाबाट झन्डै 20 लाख रुपियाँ सङ्कलन गरेका थिए। उनले कोरिया जान प्रति व्यक्ति 8 लाख रुपियाँ लाग्ने बताए पनि प्रक्रिया सुरु गर्न भने प्रति व्यक्ति 1-2 लाखसम्म असुलेका थिए। बस्नेतले उक्त रकम आफ्नी पत्नी अनु पौडेलको बैङ्क खातामा जम्मा गर्न लगाएका थिए। यी भाउचरहरू हेर्नुहोस्। तर सिजनल भिसामा कोरिया जाने सपना देखेर रकम बुझाएको 3 वर्ष हुन लाग्दासम्म कोरिया जाने सुर सार्न देखेपछि बस्नेत विरुद्ध पीडितहरू संगठित भएका छन्। त्यसमध्येका 2 जना गुनासो पोख्न इटहरी र धरानबाट काठमाडौँ स्थित News24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। इटहरी उपमहानगरपालिका 20 ललितमान राणा र धरान उपमहानगरपालिका 17 कृष्ण बुढाथोकेलाई अन्य पीडितहरूले बाटो खर्च दिएर काठमाडौँसम्म पठाएका हुन्। कोरियाको सपना देखाएर बस्नेतले ठगी गरेको उनीहरूको गुनासो छ। धनकुटा भिरगाउँ बस्ने र इटरीमा पनि बसोबास गर्दै आएको विवश बस्नेत भन्ने उहाँले चाहिँ उस कोरिया लाने सिजनल भिसा 10 महिनाको, तपाईँलाई 8 लाखमा लान्छौँ हामी, अहिले 1 लाख रुपियाँ चाहिँ एडभान्स दिइराख्नुहोस् भनेर उहाँको श्रीमती अनु पौडेलको नाममा हामीलाई कसलाई 1 लाखको दरले अथवा कोही साथीहरूलाई 2-2 लाख पनि हाल्नु लाउनु भएको छ। हाम्रो यहाँ 16 जनाको नामले छ, उहाँहरूले कसैले 1000, कसैले 1500, कसैले 500 दिएर हामीलाई पठाउनु जति सक्नुहुन्छ त्यो दिएर पठाउनु भएको छ। यहाँसम्म कुरा राख्नु, जुन सिजनल बन्द भयो, अब सिजनल नहुने भयो भनेपछि
हामीले लु सर अब नहुने भयो यो हाम्रो पैसा रिटर्न गरिदिनुहोस् भन्दाखेरि मिनिमम 1 week लाग्छ भन्नुभएको थियो अनि अब त्यस्तो 1 week अनि फेरि 15 दिन एक हप्ता एक महिना गर्दै लगभग अहिले त वर्षौँ बितिसक्यो नि। कोरिया सरकारले 10 महिने सिजनल भिसा बन्द गराएको जानकारी पाएपछि पीडितहरूले बस्नेतसँग रकम फिर्ताका लागि आग्रह गरेका थिए तर बस्नेतले रकम फिर्ता गरेनन्। उनले पीडित मध्येका एक देवीराज अधिकारीको नाममा भने 4 लाख रुपियाँको चेक काटिदिएका थिए। पीडितले पाएको उक्त चेक पनि बााउन्स भएको छ। पीडितहरूले इलाका प्रहरी कार्यालय इटहरीमा बस्नेत विरुद्ध जाहेरी नै दिएका थिए। प्रहरीबाट पनि बस्नेतको खोजीका लागि पहल नभएको पीडितहरूको भनाइ छ। चेक बाउन्सको उजुरी जाहेर गऱ्यौँ र त्यहाँबाट पनि खोजी निन्दा गऱ्यौँ भन्ने खालको प्रशासनबाट हामीलाई अब चाहिँ उहाँहरूले अब कुरा चाहिँ गर्नुभयो अब भएन हामीलाई थाहा छैन। बस्ने चाहिँ सोमनाथ मगर र टङ्कबहादुर राईबाट 2-2 लाख रुपियाँ उठाएका छन् भने देवीराज अधिकारी, मोहन गुरुङ, दिलबहादुर तामाङ, ललित पान राणा, कुमार श्रेष्ठ, किशोर बुढाथोकी, महेन्द्र तामाङ, नरबहादुर तामाङ, अक्कल विश्वकर्मा, निकास राई, नवराज सिंह तामाङ, विवेक अधिकारी र लक्ष्मी श्रेष्ठबाट 1-1 लाखको दरले रकम असुलेका छन्। यसरी कोरिया पछाउने नाममा ठगीधन्दा चलाउने विवश बस्नेतलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ तर उनीसँग सम्पर्क हुन भने सकेन। दर्शकहरू, ठगीमा परेको गुनासो पोख्नको निमित्त इटहरीबाट युवाहरू हाम्रो कार्यालयमा आइपुगेका थिए। खास गरी हामीले उनीहरूलाई ठगी गर्ने व्यक्ति विवश बस्नेतलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ। हाम्रो टिमले सम्पर्क गरेको थियो तर फोन उठाएनन्, अहिले पनि उठाएका छैनन्। खैर, यस विषयलाई हामी फलोअप गर्नेछौँ। वैदेशिक रोजगारीका नाममा पछिल्लो समय ठगीका घटना बढेको बढै छ तर श्रम, रोजगार तथा सामाजिक सुरक्षा भन्ने पनि एउटा मन्त्रालय छ यो देशमा। त्यो मन्त्रालयले यस्ता ठगी रोक्न कुनै काम गरेको देख्न र सुन्न पाइएको छैन, यो विडम्बनाको विषय छ। र वैदेशिक रोजगारीका नाममा हुने ठगीबाट जोगिन सर्वसाधारण आफै चनाखो हुनुपर्नेछ। हामीले बारम्बार भनिरहेका छौँ, सर्वसाधारण आफै चनाखो हुनुपर्नेछ। तपाईँहरूलाई चनाखो बनाउनको निमित्त ठगीका यस्ता मामिलालाई हामीले पटक पटक कार्यक्रममा प्रस्तुत पनि गरिरहेका छौँ। सचेत हुनुहोला, सजग रहनुहोला। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको सिनामङ्गलमा रहेको मेची इन्टरनेसनल ओभरसिजले रोजगारी दिने प्रलोभनमा पारेर 2 लाखसम्म असुलेर 16 जना युवालाई युएई पुर्यायो। महिनाको 1200 दिराम तलब दिने सम्झौता गरेर म्यानपावरले ती युवाहरूलाई युएई पठाएको थियो तर युएई स्थित कम्पनीले बिना तलब काममा मात्रै पेलाएर उनीहरूको श्रम शोषण गरिरह्यो। पीडित हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर यस्तो गुनासो गरेका थिए। पीडितले र हामीसँग गुनासो पोख्न जोडिएको दिन उनीहरूले खाना नखाएको 3 दिन भइसकेको थियो। कम्पनीलाई गुनासो गर्दा उनीहरूलाई जेल हाल्ने धम्की दिने गरिन्थ्यो। दूतावासले पीडितको भन्दा कम्पनीकै साहुको कुरा मात्रै सुन्ने गरेको थियो। खान, बस्न र तलब समेत नपाएर महिनौसम्म विदेशमा हैरान भएका यी 16 जना श्रमिकको उद्धार भएको छ। उद्धारपछि नेपाल फर्किएका युवाहरूले आफूले भोगेको पीडा सुनाएका छन्। यो सुखद फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँको सिनामङ्गलमा रहेको मेची इन्टरनेसनल ओभरसिज प्रहरीले रोजगारी दिने प्रलोभनमा संयुक्त अरब इमिरेट युएई पुर्याएर अलपत्र पारेका 16 नेपाली श्रमिकको उद्धार भएको छ। कार्यक्रम सिधा कुरा जनता सङ्ग्रह युएई स्थित गैर आवासीय नेपाली सङ्घको संयुक्त पहलमा नेपाली श्रमिकहरूको उद्धार भएको हो। उद्धारपछि नेपाल फर्किएका मध्ये 3 जना युवाहरू खोटाङका मिलन राई, राजकुमार राई र दैलेखका मनबहादुर साई बिहिबार न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। न्युजमा आयो, यहाँ त्यहाँ गऱ्यौ, तिमीहरूले आफै कसलाई सोधेर गरेको थियौ? पहिला कसलाई सोधेर गरेको, त्यसैसँग सहयोग माग। हामीले भनेको रिक्वेस्ट गर्ने, हामीले केही गर्न सक्दैनौँ, यहाँ दुबईको कानुनमा केही गर्न सक्दैनौँ भन्दै तपाईँको भित्रै छिर्नु नदिने, त्यहाँ प्रवासमा अब विदेशी भूमिमा चाहिँ हामी चाहिँ एउटा सहयोगको उयो भावना बोकेर गएका थियौँ। त्यहाँ पुग्दाखेरि त्यो खालको बोली सुनिएन, बाहिर बाहिर कुकुरलाई जस्तै व्यवहार गरेर गेटदेखि बाहिर निकालिदिनु भयो सर। हामीलाई चाहिँ 6 महिना लाग्यो। 6 महिना लागिसकेपछि न्युजमा हामी आइसकेपछि 6 महिना लाग्यो। 6 महिना लागिसकेपछि 6 महिनापछि अहिले चाहिँ हजुरहरूले सहयोग उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि 6 महिनाभित्र हजुरहरूको कन्ट्याक्टको मान्छे अथवा होइन सहयोगी भावनाहरूले चाहिँ आएर हामीलाई धेरै हेल्प गर्नुभयो। जीवन आचार्य सर हुनुहुन्छ एकजना, अनि उहाँले चाहिँ डाइरेक्ट आफ्नो गाडी ल्याएर हामीलाई एमबिसीसम्म यताउता सबै गर्नुभएको हो। उहाँ सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी आउँदाखेरि चाहिँ एनआरआइएमले टिकट गरिदियो। अब अरू पनि सबै हेल्प एनआरआइएमले गर्यो। एनआरआइएम भयो,
अनि विकास सर विमल अनि उहाँ सरको मदन सर अनि उहाँ सरको अर्को सर पनि कृष्ण तिमल सेना उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको 1134 औं श्रृङ्खलामा युएईबाट प्रत्यक्ष सम्पर्कमा आएका पीडितहरूले आफूहरूलाई तलब सुविधा नदिएको खान र बस्नको समेत समस्या भइरहेको गुनासो गरेका थिए। हामीसँग सम्पर्कमा आएका बेला पीडितहरूले खान नपाएको 3 दिन भइसकेको बताएका थिए। रुममा बस्नुपर्ने, रुममा बस्दा आफ्नै खाना आफ्नै सबै गर्नुपर्ने, नेपालबाट पैसा मगाएर खाने अवस्था भइसकेको छ। 3 दिनसम्म तपाईँको भोक भोकै नुन चाट्दै पानी पिउँदै बसेको अवस्था हुँदाखेरि पनि कम्पनीले नसुनिदिने सर, अनि त्यसो भन्दाखेरि पनि कम्पनीले उल्टो धम्काउने, नेपालबाट पैसा मगाएर खाऊ भन्ने। युवाहरूलाई युएई पुर्याउने म्यान पावरका एजेन्ट काभ्रेका सञ्जक थापा हुन्। आलुनी युएईमा बस्दै आएका छन्। काभ्रेकै सन्दीप वाग्ले नाम गरेका अर्का एक व्यक्तिले फेसबुक मार्फत विज्ञापन देखेपछि पीडितहरू एजेन्ट थापा र म्यान पावर सञ्चालक चौधरीको सम्पर्कमा आएका थिए। म्यान पावरले उनीहरूलाई युएईको युनिक स्टार जनरल सेक्युरिटी गार्ड कम्पनी र नुरल अस्पा जनरल क्लिनिङ सर्भिसेस कम्पनीमा सरसफाईको काम गर्न पठाएको थियो। तर नेपालमा गरेको सम्झौता अनुरूप काम र तलब नपाएपछि उनीहरू समस्यामा परेका थिए। सञ्जय थापाले चाहिँ यसले गर्दाखेरि मान्छेलाई भड्कायो, मान्छेले सेलेरी पाइराखेको छ भनेर 4 जनालाई चाहिँ बोलाएर कागज गरिदिएछ। अनि उहाँ मानबहादुर साई एकजना सुर्खेतको भविष्य जीसी भनेको आइसकेको छ साथी पहिले, अनि म 3 जनाको चाहिँ नाम लेखेर चाहिँ कागज गरेर उनीहरू काम गर्नु सुरु गरे। तर अहिलेको उनीहरूको अवस्था, त्यतिखेर कागज गरेको बेला सेलेरी दियो, त्यहाँदेखि यता 1 पैसा पनि सेलेरी पाएको छैन सर। त्यो पछाडि हामी लगभग 4 महिना जस्तो यसरी तडप्यौँ। कहिले माफीनामा लेख भन्ने, कहिले त्यो न्युजमा गएर माफी मागेको भिडियो पठाइदिए भन्ने, त्यो अरूलाई देखाउनु पर्छ तिमीहरूले गर्दा मेरो बिजनेसमा डाउन भयो लस भयो तिमीहरूले माफी माग भन्ने खालको यो धम्कीपूर्ण अभिव्यक्ति दिँदाखेरि पनि हामी झोकिनौँ सर। 9 महिना बस्यो, 8-9 महिनामा 1 महिना लगभग 30-32 दिन काम गर्यो। हामीले पैसा चाहिँ सन्दीप वाग्ले भन्ने मान्छे हाम्रो एजेन्टलाई दिएको हो। कार्यक्रममा पीडितहरूले गुनासो गरेपछि युएई स्थित नेपाली दूतावासले म्यान पावर कम्पनीलाई कारवाही गर्न पत्राचार भन्दै वैदेशिक रोजगार विभागलाई पत्र लेखेको थियो। दूतावासको पत्रको समेत अवज्ञा गर्दै कम्पनीले उल्टै उनीहरूलाई जेल हाल्ने धम्की दिने गरेको थियो। सञ्चालक चौधरीले कामदारलाई महिनाको 1200 दिराम तलब दिने सम्झौता गरेका थिए। तर युएईको कम्पनीले उनीहरूलाई तलब दिन आनाकानी गर्यो। युएईको दुबई तथा अजमान क्षेत्रमा अलपत्र परेका यी 3 युवासँगै धादिङका तिलक बहादुर सुनवार, पाल्पाका देवसिंह सुनारी, सर्लाइका मित्रलाल दास, कपिल वस्तुका मनोज थारू, नवलपरासीका सुनिल श्रेष्ठ र सुर्खेतका भविष्य जीसीको उद्धार भएको छ। त्यस्तै उदयपुर गाईघाटका किशोर खत्री, गुल्मी मुसिकोटका हिमाल सरतुङ्गे, कालीकोटका जितेन्द्र साई, सिन्धुपाल्चोकका खड्का बहादुर श्रेष्ठ, उदयपुरका मानबहादुर कार्की, गोर्खाका आसबहादुर गुरुङ र नुवाकोटका लाक्पा तामाङ समेत नेपाल फर्किसकेका छन्। उनीहरू सबै आफ्नो घर पुगिसकेका छन्। म्यान पावरले क्षतिपूर्ति दिनुपर्ने पीडितहरूले माग गरेका छन्। दर्शकहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ खास गरी यी युवाहरूको उद्धार गर्नमा। खास गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनए युएईका भीम मल्ल, मदन अधिकारी र विकास शाही लगायतको ठुलो एउटा भूमिका छ, सहयोगी भूमिका पनि छ। उहाँहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छौँ यही कार्यक्रम मार्फत। र यस्ता विषयहरूलाई हामीले निरन्तर रूपमा निगरानीमा राखिरहेका छौँ, किनभने वैदेशिक रोजगारीको क्षेत्र पछिल्लो समय असुरक्षाको एउटा क्षेत्र बनिरहेको छ, ठगी गर्ने माध्यम बनिरहेको छ। त्यसकारण पनि यसलाई नियन्त्रण गर्न जरुरी छ भन्ने उद्देश्यसहित हामीले निरन्तर रूपमा यस कार्यक्रम मार्फत यस्ता विषयमा निगरानी गरिरहेका छौँ, यस्ता विषयहरू प्रस्तुत गरिरहेका छौँ र आम सर्वसाधारणलाई सचेत पनि बनाइरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-24-24, यसै गरी एनसेल नम्बर 9805-07-24-24 तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सातै दिन 24 घन्टा तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।